Tuition on Air. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर दूरशिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा उपस्थित भएको छु। भाइ बहिनीहरूसँग आज म कक्षा 11 को लेखा विषयमा छलफल गर्न उपस्थित भएको छु। भाइ बहिनीहरू, आजको हाम्रो विषयवस्तु रहेको छ एकाउन्टिङ इक्वेसन, जुन परीक्षामा 2 अङ्कको आउने गर्दछ। त अब हामी विषयवस्तुमा प्रवेश गरौँ है त। यो च्याप्टरका मुख्य तत्त्वहरू अर्थात् हामीले जान्नै पर्ने तत्त्वहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा टिप्पणी गरौँ। नम्बर 1 मा लेखौँ त लेखा समीकरणको अर्थ। लेखा समीकरणको अर्थ, मिनिङ अफ एकाउन्टिङ इक्वेसन शीर्षक हो यो। लेखौँ, व्यवसायका कुल सम्पत्तिहरू जहिले पनि पुँजी र दायित्वको जोडफलसँग बराबर हुन्छ भन्ने मान्यतामा आधारित समीकरणलाई एकाउन्टिङ इक्वेसन अर्थात् लेखा समीकरण भनिन्छ। फेरि सुनौ, व्यवसायका कुल सम्पत्तिहरू जहिले पनि पुँजी र दायित्वको जोडफलसँग बराबर हुन्छ भन्ने मान्यतामा आधारित समीकरणलाई लेखा समीकरण भनिन्छ। लेखा समीकरणलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। लेखा समीकरणलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। लेखौँ त एसेट्स इक्वल्स टु क्यापिटल प्लस ल्याबिलिटिज। क्यापिटल प्लस ल्याबिलिटिज भन्न खोजेको सम्पत्ति बराबर चिन्ह दिउँ, सम्पत्ति बराबर पुँजी प्लस दायित्वहरू, पुँजी प्लस दायित्वहरू। अब हामी नम्बर 2 मा जाउँ। नम्बर 2 मा छ एसेट्स सम्पत्तिहरू। एसेट्स सम्पत्तिहरू, यसको बारे लेखौँ, थोरै सुनौँ। मौद्रिक लागतमा व्यक्त गर्न सकिने मूल्यवान साधन तथा स्रोतहरू जसले नियमित आम्दानी गर्न सहयोग गर्दछ त्यसलाई सम्पत्ति भनिन्छ। फेरि सुनौ, मौद्रिक लागतमा व्यक्त गर्न सकिने मूल्यवान साधन तथा स्रोतहरू जसले नियमित आम्दानी गर्न सहयोग गर्दछ त्यसलाई सम्पत्ति भनिन्छ। अब हामी एकाउन्टिङ इक्वेसनमा प्रयोग हुने मुख्य एसेट्सहरू टिप्पणी गरौँ। एकाउन्टिङ इक्वेसनमा प्रयोग हुने मुख्य एसेट्सहरू टिप्पणी गरौँ है त। ल भाइ बहिनीहरू तयार छौ? ल टिप त। पहिलो नम्बरमा लेख ल्यान्ड। अर्को नम्बरमा लेख बिल्डिङ। अर्कोमा लेख मेसिन। अर्कोमा लेख भेहिकल। अर्कोमा लेख फर्निचर। अर्कोमा लेख क्यास। अर्कोमा लेख बैंक ब्यालेन्स। अर्कोमा लेख डेप्टर्स। अर्कोमा लेख गुड्स। अर्कोमा लेख प्रिपेड एक्सपेन्सेस आदि। यहाँ एकाउन्टिङ इक्वेसनमा धेरै जसो प्रयोगमा आउने एसेट्सको मात्र मैले यहाँ टिप्पणी गराएको हुँ। अन्य एसेट्सहरू पनि छन्, यहाँ खासै आवश्यक नपर्ने भएको कारणले गर्दा मैले यहाँ टिप्पणी गराएको
छैन। ठिक छ भाइ बहिनीहरू, हामीले जान्यौँ एसेट्सको बारेमा। यी एसेट्सहरू हामीलाई प्रश्नमा दियो भने हामीले त्यसलाई चिन्न सक्छौँ। अब ठिक छ त भाइ बहिनीहरू, अब हामी जाउँ बुदा नम्बर 3 मा। बुदा नम्बर 3 मा रहेको छ क्यापिटल, पुँजी। के छ भाइ बहिनीहरू? क्यापिटल, पुँजी। यसको बारेमा थोरै टिपौँ, बुझौँ। व्यवसायको मालिकले व्यवसाय प्रारम्भ गर्दा वा व्यवसायको विस्तार गर्ने क्रममा लगानी गरेको नगद, माल सामान तथा अन्य सम्पत्तिहरूलाई पुँजी भनिन्छ। के भाइ बहिनीहरू? व्यवसायको मालिकले व्यवसाय प्रारम्भ गर्दा वा व्यवसायको विस्तार गर्ने क्रममा लगानी गरेको नगद, माल सामान र अन्य सम्पत्तिहरूलाई पुँजी भनिन्छ। त भाइ बहिनीहरू, क्यापिटल अर्थात् पुँजीको बारेमा हामीले जानकारी लिइसकेका छौँ। यो जानकारी पश्चात मैले भाइ बहिनीहरूलाई के कुराको जानकारी गराउन चाहे भन्दा यो पुँजीमा प्रभाव पार्ने तत्त्वहरू अर्थात् पुँजीमा प्रभाव पार्ने अवस्थाहरूको बारेमा जानकारी गराउन गइरहेको छु। यसमा के छ भन्दा कस्ता कस्ता तत्त्वहरू प्रश्नमा आए भने त्यसले पुँजीमा प्रभाव पार्छ, ती कुराहरू यहाँ हामी छलफल गर्छौँ। यो पुँजीमा प्रभाव पार्ने तत्त्वहरू भनेर लेखौँ। पुँजीमा प्रभाव पार्ने तत्त्वहरू भनेर क नम्बरमा लेखौँ। स्टार्टिङ न्यू बिजनेस। स्टार्टिङ न्यू बिजनेस भन्न खोजेको प्रश्नमा नयाँ बिजनेस, नयाँ व्यवसाय सुरु गरेको अवस्था आयो भने त्यसले पुँजीलाई प्रभाव पार्दो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। स्टार्टिङ न्यू बिजनेस। यो स्टार्टिङ न्यू बिजनेस हरेक प्रश्नमा प्राय आइरहेको पाउँछ। ख नम्बरमा लेखौँ एक्सपेन्सेस, खर्चहरू। एक्सपेन्सेस भन्न खोजेको आर्थिक कारोबार खर्चसँग सम्बन्धित छ भने त्यसले क्यापिटललाई प्रभाव पार्ने रहेछ। अब भाइ बहिनीहरू, यो एक्सपेन्सेस अन्तर्गत के पर्छ? एक्सपेन्सेस अन्तर्गत के पर्छ? 2-4वटा एक्सपेन्सेसका आइटमहरू लेखौँ है त। पहिलोमा लेखौँ स्यालेरी, कमा दिँदै लेखौँ स्यालेरी, वेजेज कमा इन्ट्रेस्ट पेड कमा रेन्ट पेड कमा कमिसन पेड आदि। भाइ बहिनीहरू, यी त भए एक्सपेन्सेसका बुदाहरू। अरू पनि छन्, मैले यहाँ सामान्य अर्थ बुझाउनको लागि 2-4वटा लेखेको। अरू प्रश्नमा आउँदा त्यसको बारेमा म छलफल गर्छु है त। अर्को गमा लेखौँ इन्कम्स, आम्दानीहरू लेखौँ। त्यसकोमा इन्ट्रेस्ट रिसिभ कमा रेन्ट रिसिभ कमा कमिसन रिसिभ कमा डिभिडेन्ड रिसिभ DIVIDEND डिभिडेन्ड रिसिभ आदि। यहाँ मैले भाइ बहिनीहरूलाई एउटा के जानकारी गराउन चाहे भन्दा एक्सपेन्सेसमा लेखेको आइटम हेर त, त्यहाँ इन्ट्रेस्ट र रेन्ट कमिसन, इन्ट्रेस्ट रेन्ट र कमिसन माथि पनि छ, तल पनि इन्कममा पनि इन्ट्रेस्ट रेन्ट र कमिसन छ। यो इन्ट्रेस्ट रेन्ट कमिसन जस्ता बुदाहरू, शीर्षकहरू खर्चमा पनि जान सक्छ, आम्दानीमा पनि जान सक्छ। अर्थात् एक्सपेन्सेसमा पनि जान सक्छ, इन्कममा पनि जान सक्छ। पेड भन्यो भने हामीले त्यसलाई एक्सपेन्सेस मान्छौँ, रिसिभ भन्यो भने त्यसलाई हामीले इन्कम मान्छौँ है त भाइ बहिनीहरू। यो प्रश्नमा पनि आउँदा म फेरि प्रश्न पार्नेछु। अब लागौँ हामी अर्को बुदामा। घ नम्बरमा लेखौँ प्रॉफिट भनेको नाफाले पनि क्यापिटललाई के पार्दो रहेछ त भाइ बहिनीहरू? प्रभाव पार्दो रहेछ। केले प्रभाव पार्दो रहेछ भाइ बहिनीहरू? प्रॉफिट है, नाफा चिन्न खासै गाह्रो पनि छैन। सजिलैसँग हामीले ट्रान्ज्याक्सनहरू हेरिसकेपछि, क्वेसनमा दिएका ट्रान्ज्याक्सन हेरिसकेपछि हामीले सजिलैसँग नाफा पत्ता लगाउन सक्छौँ। त्यस्तै 9 नम्बरमा छ
लस भनेको घाटा। यो लस पनि हामीले सजिलैसँग प्रश्न हेरेर पत्ता लगाउन सक्छौँ। यसको बारेमा पनि धेरै छलफल गर्न आवश्यक यहाँ छैन। अर्को नम्बर छ ड्रइङ। अर्को यो क्यापिटललाई प्रभाव पार्ने अर्को महत्त्वपूर्ण तत्त्व छ ड्रइङ। ड्रइङ भने के हो यसको बारेमा थोरै सुनौँ, थोरै बुझौँ, लेख्न पर्ने लेखौँ। व्यवसायबाट मालिकले अथवा लगानीकर्ताले व्यक्तिगत वा घरायसी प्रयोगको लागि निकालेको रकम वा वस्तुको मूल्यलाई ड्रइङ भनिन्छ। के भाइ बहिनीहरू, व्यवसायमा लगानी गर्ने व्यवसायीले लगानीकर्ताले आफ्नो व्यक्तिगत प्रयोजनको लागि व्यवसायी संस्थाबाट रकम, क्यास वा वस्तु र त्यो वस्तुको मूल्यलाई के भनिदो रहेछ त ड्रइङ भनिदो रहेछ। ठिक छ। अब ड्रइङ चिन्ने कसरी त? भाषाबाट पनि सजिलै चिन्न सकिन्छ सक्नलाई त, तर क्वेसनमा अलि फरक तरिकाले दियो भने हामीले चिन्ने कसरी? यसलाई चिन्नका लागि 2-3टा आधार छन्। त्यो आधारहरू म लेखाउँछु है त। ड्रइङ अन्तर्गत आइमा लेख प्राइभेट युज व्यक्तिगत कामको लागि हैन र। त्यसपछि डोमेस्टिक युज, त्यस्तै गरी अर्कोमा छ पर्सनल युज। प्राइभेट युज, डोमेस्टिक युज, पर्सनल युज, यो 3टा शीर्षकहरू, यी 3टा तत्त्वहरू कुनै पनि प्रश्नमा दियो भने त्यो प्रश्नले हामीलाई घुमाउरो पाराले के भनेको हो, ड्रइङ भनेको भनेर हामीलाई जानकारी दिन्छ। प्रश्नमा डाइरेक्ट नै प्रत्यक्ष रूपमै ड्रइङ भनेर नदिन पनि सक्छ। यी 3टा तत्त्व आयो भने हामीले त्यो प्रश्न ड्रइङसँग सम्बन्धित हो है भनेर हामीले निर्कल गर्न सक्छौँ। के यति मात्रले ड्रइङ चिन्नेला त भाइ बहिनीहरू? अवश्य चिन्दैन। यस बाहेक पनि अन्य तत्त्वहरू पनि छन्, अन्य भाषाहरू पनि छन् जसले हामीलाई घुमाउरो पाराले ड्रइङ भनेर जानकारी गराउँछ। त्यसको बारेमा म पछि भाइ बहिनीहरूलाई फेरि गराउने छु। अहिलेलाई यो 3टा बुझौँ है त। भाइ बहिनीहरू, अब हामी बुँदा नम्बर 4मा जाउँ। बुँदा नम्बर 4मा अर्को महत्त्वपूर्ण तत्त्व रहेको छ ल्याबिलिटिज, दायित्वहरू। यसको बारेमा थोरै टिपौँ अथवा लेखौँ अथवा बुझौँ है। व्यवसायले तुरुन्तै वा भविष्यमा कुनै व्यक्ति वा संस्थालाई भुक्तानी वा चुक्ता गर्नुपर्ने रकमलाई दायित्व भनिन्छ। के भाइ बहिनीहरू, व्यवसायले तुरुन्तै वा भविष्यमा कुनै व्यक्ति वा संस्थालाई चुक्ता गर्नुपर्ने रकमलाई दायित्व भनिन्छ। भाइ बहिनीहरू, अब यो ल्याबिलिटिज अन्तर्गत पर्ने केही आइटमहरू हामी टिपोट गरौँ है त, जसले गर्दा हामीलाई प्रश्न समाधान गर्न सजिलो हुन्छ। पछि लेखौँ त। क्रेडिटर्स, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई ड्यू भनेर पनि दिन सक्छ। त्यसै गरी लोन, त्यसै गरी एडभान्स इन्कम आदि। ल भाइ बहिनीहरू, हामीहरूले एकाउन्टिङ इक्वेसनको बारेमा जानकारी लियौँ। त्यसै गरी एकाउन्टिङ इक्वेसनमा जाने एसेट्स, क्यापिटल, ल्याबिलिटिजको बारेमा पनि हामीले जानकारी लियौँ। यो जानकारी पश्चात भाइ बहिनीहरूलाई मैले एउटा कुरा के स्मरण गराउन चाहे भन्दा, एउटा कुरा के प्रश्न पार्न चाहे भन्दा, अब ती आइटमहरू चिनिसकेपछि हिसाब गर्ने दौरानमा इन्क्रिज हुन्छ वा डिक्रिज हुन्छ। के भाइ बहिनीहरू, इन्क्रिज हुन्छ वा डिक्रिज हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउँछौँ, कारोबार हेरेर पत्ता लगाउँछौँ। ती कुरा म पछि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दा भन्ने छु। बुझनीय कुरा के छ भन्दा, ट्रान्ज्याक्सनमा एसेट्सलाई असर पार्ने, क्यापिटललाई असर पार्ने,
ल्याबिलिटीलाई असर पार्ने यी विभिन्न आइटमहरूलाई असर पार्ने तत्त्वहरू दिएको हुन्छ त्यहाँ। ती कुराहरू हामीले पत्ता लगाएर इन्क्रिज हुन्छ वा डिक्रिज हुन्छ भन्ने कुरा हामीले के गर्नुपर्छ त निर्कल गर्नुपर्छ। त भाइ बहिनीहरू एकाउन्टिङ इक्वेसन त्यसका साथसाथै एसेट्स क्यापिटल र ल्याबिलिटिजका बारेमा सैद्धान्तिक ज्ञानहरू प्राप्त गरिसकेपछि अब हामी त्यो सैद्धान्तिक ज्ञानलाई न्युमेरिकल प्रब्लम हेरिकन त्यो न्युमेरिकल प्रब्लममा समाधान गर्नतर्फ सोल्युसन गर्नतर्फ लागौँ, जसको लागि हामीले ओल्ड इज गोल्डबाट प्रश्नहरू हामीले गर्नेछौँ। किताबबाट गर्न के समस्या हुन्छ भन्दा फरक फरक विद्यालयमा फरक फरक पब्लिकेसनको पुस्तक पढाइने भएको कारणले गर्दा किताब पढाइने भएको कारणले गर्दाखेरि सबैसँग सबै पुस्तक नहुने र समस्या उत्पन्न हुने भएको कारणले गर्दा मैले ओल्ड इज गोल्ड गर्ने सोच गरेको छु। जसले गर्दा सबैसँग ओल्ड इज गोल्ड प्राय भएको हुन्छ र सबैसँग प्रश्न एउटै भइसकेपछि गर्न बुझ्न पनि सजिलो हुन्छ, होइन र भाइ बहिनीहरू? ल तयार छौ नि? ल हेरौँ अब 2072 सेट सी है त। ल लेख्न तयार भएर बस त। भाइ बहिनीहरू यो एकाउन्टिङ इक्वेसनको समाधान गर्नुभन्दा अगाडि एकाउन्टिङ इक्वेसनको फर्मेट कस्तो हुन्छ त त्यसतर्फ जाउँ हामी। फर्मेटको लागि म भन्दैछु लेख्ने प्रयास गरौँ र प्राय भाइ बहिनीहरूलाई यो जानकारी पनि छ, किन भन्दा क्लासमा सबैले पढिसकेका छौँ, होइन र? यो सबैले पढिसकेको कारणले गर्दाखेरि फर्मेट बनाउनु पनि भाइ बहिनीहरूलाई अलि सजिलो हुन्छ। ल इफेक्ट्स अन एकाउन्टिङ इक्वेसन लेखौँ त भाइ बहिनीहरू, इफेक्ट्स अन एकाउन्टिङ इक्वेसन। त्यसपछि धर्का काटिदियो दुईवटा, माथिल्लो धर्का काटेपछि तल्लो धर्का ग्याप गरेर काटौँ, भाइ बहिनीलाई थाहा छ, त्यही पनि मैले भन्न चाहेँ। त्यसपछि लेखौँ सिरियल नम्बर, सिरियल नम्बरलाई सानो बनाउँदा हुन्छ। त्यसपछि राखौँ ट्रान्ज्याक्सन्स, राखौँ ट्रान्ज्याक्सनलाई अलिक ठुलो बनाउनुपर्छ। त्यसपछि एसेट्स राखौँ, त्यसपछि इक्वल्स टु राखौँ, बराबर इक्वल्स टु राखौँ। त्यसपछि क्यापिटल राखौँ अनि प्लस ल्याबिलिटिज, प्लस ल्याबिलिटिज। म फेरि भन्छु है त, सिरियल नम्बर, ट्रान्ज्याक्सन्स, एसेट्स इक्वल्स टु क्यापिटल प्लस ल्याबिलिटिज। ठिक छ भाइ बहिनीहरू? ठिक छ भाइ बहिनीहरू? अब आवश्यकता अनुसार धर्का काटौँ। सिरियल नम्बरबाट धर्का काटौँ सानो, त्यसपछि ट्रान्ज्याक्सन र एसेट्स निरबाट धर्का काटौँ, त्यसपछि इक्वल्स टुमा पनि धर्का काटिदिउँ, त्यसपछि प्लसमा पनि धर्का काटिदिउँ। सबैको छुट्टा छुट्टै कोलमहरू हाल बनाइसकेपछि अब यहाँ राख्न सजिलो हुन्छ। ल अब क्वेसन हेरौँ है त। सबैलाई थाहा छ नि क्वेसन? 2072 सेट सी है। ल फलोइङ ट्रान्ज्याक्सन्स आर गिभन, ट्रान्ज्याक्सनहरू दिएको छ भनेको पहिलोमा हेरौँ, आई दिएको छ, स्टार्टेड बिजनेस विथ क्यापिटल अफ रुपिज 2 लाख, स्टार्टेड बिजनेस विथ क्यापिटल अफ रुपिज 2 लाख, 2 लाख रुपियाँ पुँजी लगानी गरेर व्यवसाय सुरु गरियो भनेको। ल लेखौँ त अब सिरियल नम्बरमा आई लेखौँ, ट्रान्ज्याक्सनमा यही क्वेसनमा दिएको लेखौँ स्टार्टेड बिजनेस विथ क्यापिटल, स्टार्टेड बिजनेस विथ क्यापिटल। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा प्रश्नमा दिएको कुनै पनि ट्रान्ज्याक्सनले एसेट्स क्यापिटल ल्याबिलिटिज कुन कुनमा असर पार्न सक्छ र त्यो असर चाहिँ नि प्लसमा असर हुन्छ कि माइनसमा असर हुन्छ। के भने मैले भाइ बहिनीहरू, कुन कुनमा असर पार्न सक्छ पहिलो महत्त्वपूर्ण कुरा, त्यसपछि त्यसले प्लसमा असर पार्छ कि माइनसमा असर पार्छ त्यो कुरा हामीले पत्ता लगाउँछौँ। प्लसमा असर पार्छ भने हामीले प्लस गर्छौँ, माइनसमा असर पार्छ भने माइनस गर्छौँ है त। अब हेरौँ, मैले सुरुमा पनि भनेको थिएँ बिजनेस स्टार्टेडले जहिले पनि एउटा केलाई असर पार्छ त क्यापिटललाई असर पार्छ। त्यो असर भनेको प्लस सकारात्मक असर हो, किन भन्दा पुँजी लगानी गरेर व्यवसाय सुरु गर्दा व्यवसायमा पुँजी अथवा क्यापिटल बढ्छ, त्यस कारणले क्यापिटलमा राखिदिउँ प्लस 2 लाख, राख्ने 2 लाख है 2 लाख। त्यसपछि बुझ्नुपर्ने कुरा के छ भन्दा क्यापिटल त 2 लाखको इन्क्रिज भयो, यो केमा इन्क्रिज भयो अर्को भन्दाखेरि एसेट्समा, किन भन्दा व्यवसायमा 2 लाख रुपियाँ ल्याएर लगानी गरेर व्यवसाय सुरु गर्दै गर्दा व्यवसायको प्रोप्राइटरले क्यास 2 लाख लिएर आएर सुरु गरेको अथवा क्यास 2 लाख इन्भेस्ट गरेर
व्यवसाय सुरु गरेको। क्वेसनले केही पनि भनेन भने त्यो के बुझ्नुपर्छ भन्दा क्यास लगानी गरेर व्यवसाय सुरु गरेको भन्ने बुझ्नुपर्छ। क्यास एसेट्समा पर्छ, पत्ता लगाउनु पर्यो पहिला क्यास कहाँ पर्छ, एसेट्समा, र त्यो प्लसमा असर पर्छ कि माइनसमा भन्दा प्लसमा, व्यवसायको क्यास बढ्यो, प्लस क्यास राखौँ एसेट्समा 2 लाख 2 लाख। ल्याबिलिटिजलाई कुनै पनि किसिमको असर परेको, त्यसपछि भाइ बहिनीहरू धर्का काटिदिएर एसेट्सदेखि लिएर ल्याबिलिटीसम्म धर्का काटिदिउँ है। त्यसपछि यो एसेट्समा 2 लाख छ नि, त्यो 2 लाखलाई जस्ताको तस्तै 2 लाख सारौँ यसलाई यहाँ तल। त्यस्तै गरी क्यापिटलमा भएको 2 लाख छ नि, त्यसलाई पनि जस्ताको त्यस्तै सारौँ। त्यसपछि ल्याबिलिटिजमा हेरौँ, ल्याबिलिटिजमा कति पनि छैन, त्यसलाई ड्यास राखिदिउँ। ठिक छ। अब यो राखिसकेपछि हाम्रो ट्रान्ज्याक्सनको अगाडि खाली छ नि, यो ट्रान्ज्याक्सनमा हामीले के राख्छौँ भन्दा यो एकाउन्टिङ इक्वेसनको यो सुरुको इक्वेसन हो। यो सुरुको इक्वेसन भएको कारणले गर्दा यसलाई हामीले स्टार्टिङ इक्वेसन लेख्न सक्छौँ। स्टार्टिङ इक्वेसन लेखे पनि हुन्छ, बिगिनिङ इक्वेसन लेखे पनि हुन्छ, अथवा इनिसियल इक्वेसन लेखे पनि हुन्छ। जे लेखे पनि एउटा लेख्नुपर्छ, हामीले तिनटै लेख्नुपर्ने आवश्यकता छैन। मैले स्टार्टिङ इक्वेसन लेखेँ, स्टार्टिङ इक्वेसन। ठिक छ। अब हामी जाउँ ट्रान्ज्याक्सन नम्बर 2मा जाउँ, आइआईमा जाउँ। आइआईमा के छ पढाउँ त क्वेसन। पर्चेस्ड गुड्स अफ ₹50,000 अन क्रेडिट। फेरि भन्छु है म, पर्चेस्ड गुड्स अफ ₹50,000 अन क्रेडिट। यसको म अर्थ बताइदिन्छु भाइ बहिनीहरूलाई। 50,000 बराबरको गुड्स खरिद गरियो, केमा, अन क्रेडिट, उधारमा खरिद गरियो। अर्थ बुझौँ है पहिला, हामी सुरुमा एन्सरतिर लाग्नु हामीलाई आवश्यक छैन। सबभन्दा पहिला प्रश्नले के भनेको छ, प्रश्नले के कुरालाई इङ्गित गरेको छ त्यो कुरा हामीले बुझ्नु अति जरुरी छ। प्रश्न हामीले राम्रोसँग बुझ्यौँ भने समाधान गर्न केही पनि गाह्रो हुँदैन। त्यस कारणले गर्दा यदि के भन्यो भन्दा 50,000 बराबरको सामान खरिद गरियो, केमा, अन क्रेडिट, उधारमा खरिद गरियो। ल म यसको बारेमा भन्छु। पहिला ट्रान्ज्याक्सनमा लेखौँ, पर्चेज गुड्स अन क्रेडिट लेखौँ। लेखौँ त, पर्चेज गुड्स अन क्रेडिट। ठिक छ भाइ बहिनीहरू। ल अब म गुड्सतिर गएँ पहिला है, त्यसपछि म एउटा सानो नेम लेखाउँछु भाइ बहिनीहरूलाई। गुड्स केमा पर्छ भनेको थिएँ मैले, याद छ? सम्झ्यौ त एकचोटि? सम्झ्यौ? म भन्छु, तिमीले सम्झेको मिल्यो कि मिलेन है त। गुड्स कहाँ पर्छ गरे, एसेट्स। ठिक छ, तिमी सम्झेको मिल्या रहेछ। ल गुड्स केमा पर्यो, एसेट्समा पर्यो। सबभन्दा पहिला केमा पर्छ पत्ता लगाउने, एसेट्समा, क्यापिटलमा, ल्याबिलिटीमा केमा पर्छ सबभन्दा पहिला त्यो पत्ता लगाउने। पत्ता लगाइसकेपछि बल्ल त्यो इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त्यतातर्फ जान्छौँ हामी। ल गुड्स कहाँ पर्दो रहेछ, एसेट्समा। ठिक छ, पत्ता लगायौँ हामीले। र गुड्स इन्क्रिज भयो कि डिक्रिज भयो, गुड्स इन्क्रिज भयो। किन इन्क्रिज भयो भन्दा बिजनेस अर्गनाइजेसनले परचेज गरेको, त्यस कारणले गर्दा एसेट्समा लेखौँ प्लस गुड्स, प्लस गुड्स राखौँ। एमाउन्ट कति छ, 50,000, एमाउन्ट 50,000 होइन र हो। त्यसपछि अब अर्को हेर्नु पर्यो, अन क्रेडिट दिएछ, अन क्रेडिट दिएछ। यो मैले अगाडि क्रेडिटर डेप्टर मैले लेखाएको थिएँ, यो क्रेडिटको बारेमा मैले भनेको थिएन। अब यहाँ 2-4टा कुरा सुनौ है त। उधारो खरिद नेममा लेखौँ त भाइ बहिनीहरू। उधारो खरिदले क्रेडिटरलाई बढाउँछ, उधारो खरिदले क्रेडिटरलाई बढाउँछ। इङ्ग्लिसमा लेख्न चाह्यौँ भने क्रेडिट पर्चेज इन्क्रिजेस द क्रेडिटर्स, क्रेडिट पर्चेज इन्क्रिजेस द क्रेडिटर्स, क्रेडिटर्स इज रेकर्डेड अन ल्याबिलिटिज, क्रेडिटर रेकर्डेड अन ल्याबिलिटिज। भन्न खोजेको उधारोमा हामीले सामग्री खरिद गऱ्यौँ भने क्रेडिटर इन्क्रिज हुन्छ र त्यो क्रेडिटर केमा पर्छ त, ल्याबिलिटीमा पर्छ। मैले रुल्स लेखाउँदा क्रेडिटर भनेर ल्याबिलिटीमा लेखाएको थिएँ, क्रेडिटर भनेर ल्याबिलिटीमा लेखाएको थिएँ, तर सदैव क्वेसनमा क्रेडिटर भनेर डाइरेक्ट दिँदैन। कस्तो अवस्थामा क्रेडिटर सिर्जना हुन्छ, कस्तो अवस्थामा क्रेडिटर इन्क्रिज हुन्छ त्यो हामीले बुझ्नुपर्छ। त्यो मैले नेममा लेखाएको छु। क्रेडिट पर्चेज उधारोमा खरिद गऱ्यौ भने क्रेडिटर बढ्छ। ठिक छ, नेम लेखेछौ, नेम लेख। र भाइ बहिनीहरूलाई मैले यही एउटा कुरा भन्न चाहेँ, भाइ बहिनीले एउटा सानो ठुलो चाहिँदैन, सानो कपी, रुल्स कपी भनेर राख र प्रत्येक च्याप्टरको रुल्सहरू त्यहाँ लेख्दै लेख्दै जाऊ। हिसाब गर्दाखेरि त्यो रुल्स अगाडि राख्ने र हिसाब गर्न सजिलो भयो भने पटक पटक तिमीहरूको कापी पल्टाउनु पर्दैन। त्यो रुल्स कपी अगाडि पल्टाएर राख्ने, जुन च्याप्टर गर्दैछौ त्यो रुल्स त्यही हुन्छ। हिसाब प्र्याक्टिस गर्दै जाने आफै। केही समस्या भयो भने मैले लेखाइदिएको त्यही रुल्स हुन्छ, त्यो रुल्स हेरेर हामीले के त सजिलैसँग समाधान गर्न सकिन्छ है त। त्यस कारणले रुल्स कपी बनाएर रुल्सहरू टिप्दै टिप्दै जाऊ है त। ल अब भनिसकेपछि भाइ बहिनीले बुझिसक्यौ क्रेडिट पर्चेजले केलाई बढाउँछ, क्रेडिटर। क्रेडिटर कहाँ रेकर्ड गरिन्छ त हामीले, ल्याबिलिटीमा। त्यस कारणले गर्दा यसले असर पार्यो कहाँ, ल्याबिलिटीमा। प्लस क्रेडिटर लेखौँ,
प्लस क्रेडिटर्स एमाउन्ट राखौँ कति 50,000 राखौँ है। ठिक छ। अब यसले क्यापिटललाई कुनै पनि किसिमको असर पारेको छैन। ल अब यसलाई जोडिदिउँ, पहिला जोडिदिउँ, त्यसपछि अगाडि यो ट्रान्ज्याक्सनमा के लेख्ने भन्ने कुरा म भन्छु। एसेट्समा हेर त माथि 2 लाख छ, तल 50,000 छ। 2 लाख र 50,000 जोड्दा कति भयो? 2,50,000, 2,50,000। त्यस्तै गरी क्यापिटलमा 2 लाख छ, 2 लाख छ, त्यसलाई जस्ताको त्यस्तै 2 लाख नै राखिदेऊ। त्यसपछि ल्याबिलिटिजमा कति छ? जस्ट 50,000 छ, त्यो 50,000लाई पनि तल सार्दिऊ। अब हेर त क्यापिटल प्लस ल्याबिलिटिज गरेर केसँग बराबर भएको छ? एसेट्ससँग बराबर भएको छ कि छैन? हेर त मैले अगाडि पनि भनेको थिएँ तिमीलाई, क्यापिटल र ल्याबिलिटीसँग जहिले पनि त्यो बिजनेस अर्गनाइजेसनको एसेट्स के हुनुपर्छ? बराबर हुनुपर्छ, इक्वल हुनुपर्छ। त्यस कारणले गर्दा यहाँ हेर 2 लाख प्लस 50,000, 2 लाख 50,000। अब सुरुको इक्वेसनलाई हामीले एकाउन्टिङ इक्वेसन लेखिएको थियो भने अब बुझ्नुपर्ने कुरा के छ भन्दा त्यसपछि आउने इक्वेसनलाई हामीले लेख्छौँ न्यू इक्वेसन। न्यू इक्वेसन लेख त, लेख्यौ न्यू इक्वेसन है। ल अब हेरौँ तेस्रो ट्रान्ज्याक्सन नम्बर 3। तेस्रो ट्रान्ज्याक्सन हेरौँ, पेड स्यालेरी अफ ₹20,000। पेड स्यालेरी अफ ₹20,000। व्यवसायी सङ्गठनले कामदार तथा कर्मचारीहरूलाई 20,000 तलब भुक्तानी गर्यो भनेको। ल लेखौँ स्यालेरी पेड अन क्यास। मैले यसलाई अलिकति मिलाएर लेखाएँ, स्यालेरी पेड अन क्यास। यहाँ स्यालेरी पेड मात्र भनेको छ, अन क्यास भनेको छैन। भाइ बहिनीहरू यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भन्दा यदि प्रश्नले कुनै पनि कारोबार दियो, खर्चको कारोबार दियो भनौँ, यो खर्चकै कुरा गर्छु म यहाँ, खर्च भएको कारणले गर्दा यो स्यालेरी खर्च हो नि, एक्सपेन्सेस हो। स्यालेरी एक्सपेन्सेस भएको कारणले गर्दा तिरेको केही पनि भनेको छैन। त्यहाँ प्रश्नले केही पनि भनेन भने त्यो क्यासमा तिरेको भनेर हामीले मान्नुपर्छ। केमा मान्नुपर्छ भाइ बहिनीहरू? हो, क्यासमा तिरेको भनेर मान्नुपर्छ। ल अब अनि एउटा कुरा मैले भन्न चाहेँ, यहाँ एसेट्स क्यापिटल ल्याबिलिटीमा असर जहाँ असर पार्छ त्यहाँ लेखिन्छ लेख्नलाई। जुनमा पहिला लेखे पनि हुन्छ है, पहिला एसेट्स छ भने एसेट्समै जानुपर्छ भने छैन। तिमीहरूलाई जहाँ सजिलो लाग्छ त्यही हामीले राख्न सक्छौँ, त्यही तिमीहरूले राख्न सक्छौ। अब स्यालेरी त चिनिसकेकै छौ, स्यालेरी के हो? एक्सपेन्सेस हो। एक्सपेन्सेस केमा पर्छ? क्यापिटलमा पर्छ। पत्ता लगायौँ हामीले, एक्सपेन्सेस केमा पर्छ? क्यापिटलमा। अथवा स्यालेरी एक्सपेन्सेसले क्यापिटललाई प्रभाव पार्छ, होइन र? अनि स्यालेरीले क्यापिटलमा प्रभाव पार्छ भने पत्ता लगाइसकेपछि स्यालेरीले कस्तो किसिमको प्रभाव पार्छ? हो, क्यापिटललाई घटाउँछ भन्न खोजेको। त्यस कारणले गर्दा माइनस स्यालेरी भनेर क्यापिटलमा लाग्थ्यो। मैले किन क्यापिटलमा राख्न सिकाएको भन्दा पहिला यहाँ स्यालेरी तिमीहरूलाई चिन्न सजिलो हुन्छ, त्यही भएर यता राखिदिएको मैले। अब पेड अन क्यास लेखेछु मैले ट्रान्ज्याक्सनमा, तिमीहरू पनि लेखेछौ क्यास। अब हेरौँ क्यासलाई हेर्नु पऱ्यो है, क्यास केमा पर्छ सम्झ्यौ त? हो, ठिक भन्यौ, एसेट्समा पर्छ, पत्ता लगायौँ। अब एसेट्समा पर्छ भने पत्ता लगाइसकेपछि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? गुड, हो, ठिक भन्यो तिमीहरूले, डिक्रिज हुन्छ। तिर्यो भनेपछि के हुन्छ त? डिक्रिज हुन्छ, माइनस क्यास। कति हजार? 20,000। ल अब एसेट्समा 20,000 राखिसकेपछि अब हामीले एसेट्सको हेर त, अब 2,50,000 छ, 20,000 माइनसमा छ, घटाउ 2,30,000। क्यापिटलमा जाऊ, 2 लाख छ, यसमा पनि कति हजार छ? 20,000 छ, स्यालेरी घटाउ कति भयो? 1,80,000 भयो। ल्याबिलिटिजमा 50,000 छ, तर यहाँ कुनै पनि प्लस माइनस नभएको कारणले गर्दा माथिको 50,000 जस्ताको त्यस्तै सार्दिउँ यहाँ। ठिक छ भाइ बहिनीहरू? अब फेरि एकचोटि हेर त, क्यापिटल हेर 1,80,000, ल्याबिलिटिज हेर 50,000। 1,80,000 र 50,000 जोड्दा कति भयो त? 2,30,000। यसलाई के भनिन्छ? न्यू इक्वेसन भनिन्छ। जति पनि बिचमा आउने इक्वेसनहरू छन् ती सबैलाई हामीले न्यू इक्वेसन भनिन्छ है। अब हामी जाउँ चौथो तथा अन्तिम छ, आइभी फोर्थ। सोल्ड गुड्स अफ ₹12,000। सोल्ड गुड्स अफ ₹12,000। 12,000मा सामान बेचियो अथवा 12,000मा सामग्री बेचियो। यहाँ पनि क्वेसनले केही पनि भनेको छैन, सुनाइ राम्रोसँग, यहाँ पनि क्वेसनले केही पनि भनेको छैन। त्यस कारणले गर्दा यो 12,000मा बेचिएको पनि केमा हो त? नगदमा बेचिएको। केमा बेचिएको? नगदमा बेचिएको। ल लेखौँ, अब ट्रान्ज्याक्सनमा लेखौँ, गुड्स सोल्ड अन क्यास। भाइ बहिनीहरू प्रश्नमा सोल्ड गुड्स छ, मैले अलिकति बनाएर के गराइदिन्छु भन्दा गुड्स सोल्ड अन क्यास भन्दैछु।
होइन तिमीले जान्दैनौ यसरी बनाएर जान्दैनौ भने प्रश्नमा दिएकै ट्रान्ज्याक्सन सार्दा पनि केही फरक पर्दैन। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ अन क्यास मैले थपिदिएको छु, यो महत्त्वपूर्ण छ है। किन भन्दा पर्सनली केही पनि भनेन भने त्यो कारोबार क्यास कारोबार हुनेछ, क्यास ट्रान्ज्याक्सन हुनेछ। त्यो चाहिँ अति बुझ्न अति आवश्यक छ। ट्रान्ज्याक्सनमा लेख्नु चाहिँ अन्य लेख्नु ठुलो कुरो यसमा छैन। ल अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा व्यवसायिक सङ्गठनले सामान बेच्यो, सामान केमा पर्छ सबभन्दा पहिला पत्ता लगाऊ त, सम्झ्यौ हो, सामग्री एसेट्समा पर्छ। त्यस कारणले गर्दा पहिलो असर कारै छ एसेट्समा, पहिलो पत्ता लगाउने है, मैले पनि पत्ता लगाएँ एसेट्समा। ल अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दा त्यो एसेट्स व्यवसायिक सङ्गठनमा बढ्यो कि घट्यो, सम्झ्यौ त हो, घट्यो। किन घट्यो भन्दा सामग्री हामीले बेच्यौँ, बेचिसकेपछि घटेको कारणले गर्दा यसलाई हामीले के लेख्छौँ माइनस गुड्स लेख्छौँ 12,000 12,000 माइनस गुड्स कति हजार 12,000। अनि अर्को के छ भन्दा केमा बेचेको, क्यासमा बेचेको। सामग्री गयो 12,000 को, क्यासमा बेचेको कारणले गर्दा क्यास कति आयो 12,000 आयो। क्यास केमा पर्छ एसेट्समा पर्छ भनेपछि एसेट्स नै यहाँ के हुने भयो त इन्क्रिज हुने भयो। त्यस कारणले गर्दा यसको दुईटै असर केमा पार्यो एसेट्समा पार्यो। प्लस क्यास रुपिज कति हजार 12,000 12,000। ल हेर है यो अलिक फरक किसिमको ट्रान्ज्याक्सन रहेछ। किन फरक किसिमको भन्दा एउटै कारोबारले दुईटै एसेट्सलाई मात्र असर पारेको छ, न क्यापिटललाई न ल्याबिलिटीलाई कुनैलाई पनि असर पारेको छैन। त्यस कारणले क्यापिटल र ल्याबिलिटीमा केही पनि लेख्न आवश्यक छैन। अब हेर 2,30,000 त्यसमा 12,000 घटाउने, त्यसमा फेरि 12,000 जोड्दा कति नै आउने भयो 2,30,000 नै आउने भयो। ठिक छ। त्यसपछि अर्को छ 1,80,000 क्यापिटलको जस्ताको त्यस्तै 1,80,000। त्यस्तै गरी ल्याबिलिटीमा कति छ 50,000 जस्ताको। अब हेर यो यसपछि अन्य कुनै पनि ट्रान्ज्याक्सनहरू त्यहाँ छैन हामीलाई, त्यहाँ यसलाई धर्काले बन्द गरिदेऊ। अब फेरि हेर क्यापिटल 1,80,000 ल्याबिलिटिज 50,000, 1,80,000 र 50,000 जोड्दा कति भयो त 2,30,000। यसपछि प्रश्नमा कुनै पनि ट्रान्ज्याक्सनहरू नदिएको कारणले गर्दा यसलाई अब हामीले लेख्छौँ एन्डिङ इक्वेसन। एन्डिङ इक्वेसन। ठिक छ भाइ बहिनीहरू। अब आजको लागि समय सकिन लागिसकेको छ। आशा छ आज अध्ययन अध्यापन गरेको विषयवस्तुहरू तिमीहरूले बुझ्यौ भन्ने विश्वास लिएको छु र तिमीहरूलाई मैले 3वटा गृह कार्य दिन गइरहेको छु। त्यो 3वटा गृह कार्य तिमीहरूले प्रयास गरेर आउने। ठिक छ। टिपौँ त 2059 सालको एउटा, 2059 साल 2059, त्यसपछि अर्को 2072 सेट सी, त्यसपछि अर्को छ 2064। आशा छ सबैले यो 3वटा समस्यालाई समाधान गर्ने प्रयास गरेर आउनेछौँ र सबै घरमै बसौँ, घरमै अध्ययन गरौँ, घरमै रमाउँ, बाहिर कहीँ पनि नजाउँ। सरकारले हामीलाई दिएका निर्देशनहरू हामीले पालना गरौँ, त्यो हाम्रै लागि हो। यो कोरोना भाइरसबाट बच्ने उपाय भनेकै घरभित्र नै बस्ने हो। म मात्र बाहिर गएर के हुन्छ र, ऊ मात्र बाहिर गएर के हुन्छ र भन्ने सोचाइ होइन। एकले थुकी सुकी 100ले थुकी नदी भने चाहिँ यो रोग पनि त्यस्तै हो। एकबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को सजिलैसँग फैलिन सक्ने भएको कारणले गर्दा आफू पनि सुरक्षित रहौँ, परिवार पनि सुरक्षित राखौँ, समाज पनि सुरक्षित राखौँ, राष्ट्र पनि सुरक्षित राखौँ भन्दै म सबैलाई पुनः घरभित्रै बसेर अध्ययन गर्न आग्रह गर्दै बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका
ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर Compulsory English book. And this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।